बृहत राष्ट्रिय खेलकुदको इतिहास 4 दशक लामो छ। यतिबेला भर्खर 9 संस्करणको राष्ट्रिय खेलकुद हुँदैछ। यसको परिकल्पना र योजनालाई हेर्ने हो भने यो नगण्य हो। यसको मुख्य कारण राजनीतिक परिवर्तन र हस्तक्षेप दुवै मान्न सकिन्छ। यसैकारण यसबीचमा राष्ट्रिय खेलकुद परिषद राखेपमा नेतृत्व परिवर्तन धेरै भयो। तर खेल आयोजनाको शैली, व्यवस्थापन र पूर्वाधार विकासमा भने कुनै परिवर्तन आएन। यी हुन् 9 राष्ट्रिय खेलकुदमा हुने खेलकुद स्थलहरू। कबड्डीका खेलहरू एउटा क्याटरिङमा हुनेछ। पौडी प्रतियोगिता विद्यालयको पोखरीमा, भारोत्तोलन सभा हलमा, केही खेल विद्यालयका चौरमा पनि हुनेछन्। यति मात्रैले पनि 9 राष्ट्रिय खेलकुद आयोजनाको तयारी कस्तो थियो र छ भन्ने प्रश्न पार्छ। पोखरा क्रिकेट रङ्गशालामा यसअघि नै तयार भइसकेको थियो, जहाँ फ्रेन्चाइज प्रतियोगिता भव्यताका साथ सम्पन्न भएको इतिहास छ। अझ यस मैदानको पिचलाई त्यति बेला नेपालमा भएका क्रिकेट मैदानहरूमा सबैभन्दा उत्कृष्ट भनेर चर्चा पनि गरिएको थियो। तर यही मैदानमा सुरु भएको महिला क्रिकेट प्रतियोगिताका सुरुवाती केही खेल भने ट्रफमा खेल्नु पर्यो। यसको अर्थ राखेपसँग खेल मैदान स्तर उन्नति गर्ने समय नभएको भने होइन। प्रतियोगिता आयोजना हुन 4 वर्षको समय लाग्दा यस अवधिमा खेल स्थलको स्तर उन्नति गर्न सकिन्थ्यो। तर प्रतियोगिता आयोजना गर्न जोडबल गर्ने राखेपले भौतिक पूर्वाधारतिर वास्तै गरेन। अर्कोतर्फ राष्ट्रिय खेलकुद आयोजनाको सम्पूर्ण अधिकार राखेपले आफैमा राखी गण्डकी प्रदेश खेलकुद परिषदलाई खासै भूमिका नै दिएन। अबको दिनमा यो 10 राष्ट्रिय प्रतियोगिता अब हुँदाखेरिको भौतिक निर्माण संरचना पहिले बढ्नुपर्छ। यो अहिलेको जस्तो तालो हुँदैन, किनभने यो अब डेट लाइन पाएको हुन्छ। यसले चाहिँ पहिलेबाट स्थानीय सरकार, प्रदेश सरकार र यो गाउँपालिका सबै मिलेर एउटा खेल एक बनेर जानुपर्ने छ। जस्तो आज जस्तो असार त्यो अचानकमा भ्यू छर्ने त्यो खालको त्यो अलिकति हुन्छ नि, यो दोधाम यो काम गरेर खेलकुदलाई कहिले पनि टेकअप गर्न सकिन्न। हामी 13 सालमा हेरौँ कति अझ एकातिर खेल सुरु भइरहँदा अर्कोतिर खेल पूर्वाधार स्तर उन्नति र व्यवस्थापन कार्य जारी रहेको अवस्था छ। महिला फुटबल प्रतियोगिता आयोजना हुने स्याङ्जाको वालिङ फुटबल मैदानको अवस्था पनि उस्तै छ। खेल बिहिबारबाट यसै मैदानमा हुँदैछन्। मैदानमा दुबोको चपरी राख्ने काम सकिएको छैन। यस्तो अवस्थामा खेलाडीमा इन्जुरीको समस्या सक्छ। यस्तै समस्याले उच्च लयमा रहेका धेरै खेलाडीले आफ्नो खेल जीवन गुमाउनु परेको उदाहरणहरू पनि प्रशस्तै छन्। ढिला गरी खेल मैदानको टुङ्गो लाग्दा मैदानको स्तर उन्नति ढिलो भएको जिम्मेवार पदाधिकारी बताउँछन्। यही असोजको 5 गते हामी जाने दुबोको जाने हामी एउटा कम्पनीसित हामीले एग्रिमेन्ट गऱ्यौँ र उहाँसित एग्रिमेन्ट गरिसकेपछि तत्काल दुबोको लागि हामी 8 गतेबाट हामी निरन्तर लाग्यौँ र 9 गते हाम्रो यहाँ दुबो झऱ्यो र दुबो झरिसकेपछि बिचमा चाहिँ हाम्रो विजयदशमी आएको हुनाले विजयदशमी पनि तत्काल कार्यालयहरू बन्द हुने र काम गर्ने मान्छे काम गर्नेहरू पनि मजदुरहरू पनि अलिक अभाव भएको कारणले अलिक ढिला छुट्टी भयो। राष्ट्रिय खेल भलिबलको कोर्टको अवस्था पनि उस्तै छ। माटोहरू उप्किएका छन्। उद्घाटन समारोह उपसमितिका संयोजक एकेन्द्र बहादुर कुँवरका अनुसार 9 राष्ट्रिय खेलकुदको उद्घाटन समारोहको लागि मात्रै 3 करोड खर्च हुने अनुमान छ। उद्घाटनमा लाइटिङ र साउन्ड सिस्टममा 60 लाख खर्च हुनेछ। तर महत्त्वपूर्ण मानिएको खेल स्थल व्यवस्थापनका लागि भने 1 करोड मात्रै बजेट विनियोजन गरिएको थियो। प्रति एक खेल स्थलले 2,77,000 रुपियाँ बजेट पाउने थियो। तर खेलस्थल व्यवस्थापन उपसमितिका संयोजक राजेश गुरुङ नै खेल स्थलका लागि विनियोजन भएको रकम के कसरी खर्च भयो भन्नेमा अनभिज्ञता प्रकट गर्छन्। अर्थात् 9 खेलकुदका पूर्वाधारमा ढिलासुस्ती र लापरवाही मात्र छैन, अपारदर्शिता पनि ठुलै समस्याको रूपमा देखिएको छ।